हेलो ल सो एकदमै राम्रो तरिकाले पाइप बोकिरहेछ सानो भतिजाहरूले मेरो चाहिँ भतिजाहरू के गाह्रो भयो लड्छ होला कि एकदम बाटो अप्ठ्यारो छ हेर्नु त ल र हामी चाहिँ अहिले ठ्याक्कै श्रमदान हजुर मैले निकालिसकेँ श्रमदान गर्न आएको छौँ यो खानेपानी हामीलाई उ त्यो पारी देखिराख्नु भएको छ नि गाउँ यो गाउँ होइन परको गाउँमा लग्नुपर्ने छ त्यही भएर हामी श्रमदान गाउँको सबै कति घर छ त्यो सबै घरको चाहिँ हामी भेला भएर यहाँ श्रमदान गर्न आएर चाहिँ मैले चाहिँ बिहानको 9 साढे 9 भयो होला केटाहरू उहाँ पाइप पुऱ्यायो